नमस्कार। एकीकरण को मुद्दा उठाउने भरत दोङलाई सिक्किमबाट कवितामा जवाब। ए तोते बोली भएका दोङ बाबै, ए तोते बोली भएका दोङ बाबै, तिमी धेरै बोल्यौ अब हामी बोल्छौ तिमी सुन। ए तोते बोली भएका दोङ बाबै, तिमी धेरै बोल्यौ अब हामी बोल्छौ तिमी सुन। तिमी हामी भन्दा 28 साल जेठो भएकोले तिम्रो 84 को पूजा र बैतरनी अब हामी गर्छौ तिमी ध्यान दिएर सुन। बाबै तिमी कोमामा भए पनि गाईको पुच्छर समातेर अब हाम्रो कुरा सुन। राम राम जप्ने बेलामा कसरी तिम्रो दिमाग उभिन्डो पर्यो, हाम्रो मैत्रिक सम्बन्ध भत्काएर तिमी खुनको खोला बगाउन चाहन्छौ। वारिपारी ससुराली मावली काका भतिज फुपू भदैको साइनुलाई तिमी तोड्न चाहन्छौ। 86 को आन्दोलनमा मेरी आमाले तिमीलाई गाँस काटेर खुवाएको, मैले ओढ्ने धुसा तानेर तिमीलाई ओढ्न दिएको, अङ्गेनाको छेउमा बसी हाम्रो रगतको साइनो भन्दै तिमी रोएको, बैतरनी गर्ने बेलामा तिमीले भुलेछौ, यसैले तोते बाबै अब हामी बोल्छौ तिमी सुन। हाम्रा राजा बाबुले दार्जिलिङ सिक्किम दुई छोरालाई जमिन बन्डा गरे। दाजु दार्जिलिङ घर छोडेर छुट्टिनु पर्ने हुँदा ठुलो जग्गा जमिन उन्नति हुने ठाउँ चियाबारी गरी खाओस् भनेर दाजुलाई दिए। बाबु राजा बितेर गए। सिक्किम पछि 371 एफले सुरक्षित भारतको 22 अङ्ग भयो। बाबै सुन्दैछौ? ए बाबै त सुतेछन्, उठ बाबै सुन। अब यत्रो ठुलो जग्गा जमिन यति बेसी सन्तान नसम्हालेर बाबै धेरै बोल्यौ अब हामी बोल्छौ तिमी सुन। बाबै अब तिमीले आफैलाई सम्हालेको राम्रो, बुढो गोरुले खै कोनी के नओगटेको राम्रो। शान्ति सद्भावना भाइचारा सिक्किमको हाम्रो, आन्दोलन लडाइँ झगडा काटमार हत्या बन्द हिंसा रहित समाज छ हाम्रो, यसैले दोङ बाबै बुढो रुख अब लडेको राम्रो। माला जप्दै बसेको राम्रो, बिरालोको सिङ नखोजेको राम्रो, यसैले ए तोते दोङ बाबै तिमी साह्रै नै बेसी बोल्यौ अब हामी बोल्छौ तिमी सुन। अब हामी बोल्छौ तिमी सुन। धन्यवाद।